So, welcome सबैजनालाई to the new video of Jeevan Vlogs. So, as a new day, new vlog. आजको vlogमा चाहिँ म कहाँ जादैछु भन्दाखेरि मेरो कलेज जादैछु हैन. कलेज चाहिँ किन जानला भन्नुहुन्छ भने म तपाईलाई कुरा मोटो vlogमा भन्छु हैन. आज बाहिर के बोल्दै छु म तपाईलाई बाहिर बिसिन देखाउँछु आज. आज हुन्छ नि ठिक्क घाम ठिक्क मौसम के बवाल देखेछ आज हैन. आज चिल छ के इन्भाइरोमेन्ट हुन्छ नि. क्या बोल दिखे सकते पार्ट है नहीं सो मक्की बंद थी बंद है आज मेरे कॉलेज आते थे कि नहीं कि आज हम कॉलेज में स्ट्राइक चल रहा है ना तीन चार दिन नहीं हम कॉलेज में स्ट्राइक चल रहा है सब इलेन कारण से कि बंद है हम कॉलेज में हम फी और घटा देने के अभी जो पूरा सो नहीं बनी बनी मोटर लग मक्की बंद है ना सो ये पूरा मौत अपने मोटर लग में एक्सप्लेन कर चुके की बात से बन रहा अरे आज ऑल डीलो वैसे साथ ही होगी नहीं और पूरी साइड टीम को नहीं मैं इंग्लैंड से लूज वन के घर है ना लागू से के घर बाइक निकल है ना के घर है ना सो छिटछिट जान सो तेवर छिट जान लासु अरे आई एम रियली सॉरी टायर ट्राई पर छैन तो मसा अंत्य भरियो GoPro के केस यूज कर अहिले ब्लगिङ गरिरहेछु हैन इग्नोर द केस केस त छोडेर नि के इग्नोर द केस हैन अनि त्यसपछि अब चाहिँ म कलेज जान्छु पहिले म तपाईलाई बाइक देखाउँछु हैन बाइक चाहिँ मेरो उते तल छ देख्नु भएको छैन सो अब चाहिँ म जान्छु सी यू इन द बाइक सो आज चाहिँ म मेरो कलेज जाँदैछु हैन ट्यू एफिलिएटेड कलेज हो नि त मेरो एडवान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट भन्ने होइन अनि त्यसपछि के भयो भन्दाखेरि अहिले सब अनलाइन पढाइ भइरहेको नि त अनि उनीहरूले पैसा घटाउनु पर्ने हो अनलाइन पढाइ भएपछि शुल्क त अलिक कम गर्नु पऱ्यो नि छैन उनीहरूलाई मतलबै छैन कि मतलबै छैन विद्यार्थीलाई जे होस् उनीहरूलाई आफ्नो पैसा उठाउँछ जसरी पनि जति पहिला लिने हो त्यति नै लिन मन छ होइन अनि त्यसरी त पाइँदैन किनकि नेट हाम्रो आफ्नै खर्च छ होइन घरबाट पढ्दाखेरि अब अनलाइन पढ्दाखेरि सब कपी किताब आफ्नै खर्च छ अनि अरू केही उनीहरूको एक्सपेन्स लागेको छैन त्यही टिचरको एक्सपेन्स बाहेक अरू केही लागेको छैन अनि उनीहरू चाहिँ अनि सब पैसा लिन पाइन्छ त अब सबै विद्यार्थी को मर्गान त बुझ्नु पर्यो नि होइन छैन छैन मतलबै छैन के व्हाट दादा व्हाट दिस इज बिजनेस दिस इज माय स्वास आई नो बट सो आज चाहिँ लास्ट डे आज चाहिँ फिक्स हुन्छ होला कति तिर्नुपर्ने कति के भन्ने अनि फर्म पनि रेजिस्टर गर्नुपर्ने थियो कलेजको लागि अब न्यू सेमेस्टरको त्यसको लागि इक्जामको लागि अनि त्यो रेजिस्टर चाहिँ गरेँ तर एक्सेप्टै गरेको छैन क्या कलेजले हुन्छ नि जबसम्म फुल फी तिर्दैन तिमीहरूले तबसम्म एक्सेप्ट गर्दिन भनेर बसिरहेको कलेज आज फाइनल डिसिजन के दिन्छ त्यो अनुसार हुन्छ कति पे गर्नुपर्छ भन्ने होइन सो लेट्स सी के हुन्छ कलेजमा आज पानी पर्ला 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 यस्तो भएर रेनकोट लिएर हिँडेको छु ड्याडीको ठुलो हुने होला हुन त तर रेनकोट भने ओभर साइजै हुन्छ अघि पानी पर्ला पर्ला यस्तो भएको थियो फेरि घाम चर्केर गर्मी गर्मी यस्तो भइरहेछ कति भएको थियो कलेज नगाने कलेज नगएको नि कम्तीमा पनि दुई वर्ष मेरो विचारमा पहिलो पालिको सेमेस्टरको इक्जाम दिन जानु परेको थियो नि त जाम चाहिँ नपर्दै हुन्थ्यो यार जाम चाहिँ लास्ट वर्ष जस्तो लाग्छ मलाई बाटो त यत्तिको त आनन्द हुन्छ उता अगाडि गएर अब जाम परिदिन्छ त्यही अस्ति जाँदाखेरि नि त्यही भएको थियो हेर्नु भयो होला अस्तिको भिडियो त्यो यातायात कार्यालयवाला यसमा नि लास्टै जाम परेको थियो क्या यहाँ त कम्ती पनि 20-30 मिनट त म जाममै बस्नु परेको थियो मजाले खाली रोडमा चलाउनुको मजै छुट्टी हुन्छ क्या अझ त जाम परेन नि त ठ्याक्कै जाम खुल्ने बेलामा पुग्यो ठिक्क टाइममा अब यहाँ चाहिँ जाम पर्छ जाम त पऱ्यो आनन्दले जाम भने हो लामै जाम छ अस्तो यार जाम त त्यो माथि गर्मी भएर क्या हुप्पवाला हुन्छ नि धुलो मेन प्रब्लमै धुलोको हुन्छ क्या ठिक छ एकचोटिमै कटियो कटिन्छ भल्ला थिएन तर जाम त जा हेर त्यही जाम छ त बा सो त कहिले पुग्ने हात दुख्यो नि त हात दुख्यो यस्तो भयो खुल्ले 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 है अब चाहिँ 250 साथी त कुरोहरू छ म गाडीमा आउँछु भन्नु ठानेको थिएँ होला हामी बाइकमा आइदियो अरे के छ सो फाइनली साथी पनि आए अब जानुपर्छ मजाले कलेजतिर बाटो त आनन्दको छ नि यो बाटो नि यार हुन्छ नि शीतल छ साइड साइडमा रुखहरू छ ग्रिनरी छ होइन रमाइलो छ बाटो चाहिँ रमाइलो पुल पनि युनिक छ यहाँ अगाडिको खोइ के हो अहिले चाहिँ हामी बिजुली बजार कट्यौँ बबर महल बिजुली बजार रातो भाले फेमस छ नि रातो भाले होटेल ए होटेल र रेस्टुरेन्ट रेस्टुरेन्ट त फाइनल्ली माइति घर त आइपुग्यो होइन होन्डाको सानो भाइ खतरा नि चुटुक्क पऱ्यो भाइको फ्यान कराउनु थाल्यो फाइनल्ली फाइनल्ली कलेज चाहिँ आइपुग्नेलाई होइन कति भएको थियो यता नआएको सही नोस्टाल्जिक मोमेन्ट हुन्छ नि अन्डरग्राउन्ड भनेको टाइम आफै आयो हो त केही त नहोला नि यहाँ राख्दा सही
आन्दोलन चाहिँ कडै भइरहेको छ कडै भयो क्या यही सेमेस्टर यही वर्षमा 1,00,000 समथिङ 10,000 समथिङ तिर्नुपर्छ हरेक विद्यार्थीले अब केही पढेको छैन अनलाइनबाट पढेको छ नि त्यस्तो नै हुन्छ त अनि त्यही भएर नि टेन्सन त भइहाल्छ नि विद्यार्थीलाई नि आज गेट त फुटाउने भयो आमामा पुलिसले लाठी चाल्छ नि नगरे हुने हो कि उतापट्टि सानो गेटबाट छिन्लाइ कि भन्ला गेट त लिन्टिङ लिन्टिङ बनाइदिएको छ नि अस्ति ब्याकअप माफिया के लेखाएको थियो नि त्यो छैन त अहिले त कपिल रेग्मी हाम्रो कलेजको म्यानेजिङ डिरेक्टर हो कि होला अब मेन उयो हो नि त अब सो फाइनली अहिले कलेजबाट चाहिँ निक्लियो होइन आन्दोलन चाहिँ कडै भएको थियो आज हिजो चाहिँ के भनेको थियो कलेज प्रशासनले भन्दाखेरि अब हाम्रो आन्दोलन भएको थियो नि त अरू बेला नि भइरहेको थियो क्या 3-4 दिन भएको थियो आन्दोलन भएको आन्दोलन भइरहेको छ अब आज बेलुका छलफल गरेर भोलि डिसिजन दिन्छौँ भनेर भनेको थियो आज त डिसिजन दिने दिनु होला भने त छलफलै गरेर दिन्छ भने कलेजले आफ्नै मन मानिन्छ कलेजको अनि कहाँबाट हुन्छ त जाम त लास्टै छ जस्तो छ कस्तो आज मौसम पानी पर्ला जस्तो छ बिहानदेखि पानी चाहिँ परेन त्यही त पर्नु त पर्छ ल भाइ फाइनल्ली अब घर फर्किनुपर्छ सो आज हुन्छ भनेको कुरा नि भएन यस्तो भयो पहिला 13% घटाउँछु भनेको थियो कलेजले होइन अनि आज चाहिँ 15% घटाएछ क्या नोटिस निकालेर चाहिँ भर्खर अनि 15% चाहिँ घटाउने भएछ 15% मात्रले त मानु नै पऱ्यो नि कोही एटलिस्ट 20% त घटाउनु पर्ने हो खै के गर्छ कलेज प्रशासनले होइन अनि लजिकली सोच्दाखेरि क्या कलेजले के गरेछ भन्दाखेरि टिचरको तलब चाहिँ घटाएको छ होइन घरबाट पढाएको छ भनेर अनि स्टुडेन्ट चाहिँ घरबाट पढाएछ उनीहरूले पैसा दिनुपर्ने छ नि उनीहरूको चाहिँ नघटाएर हुन्छ त्यसरी अब इक्जाम आउनलाई जम्मा 1 महिना बाँकी छ फाइनल इक्जामको लागि मेरो अब चाहिँ पढ्नुपर्छ सायद यो भ्लग पछि 1-2 भ्लग अलिक भ्लगाउन अलिक ढिलो हुन्छ होला सो फर किभ मी फर द्याट होइन किनकि इक्जाम हुन्छ विस मी अ गुड लक किनकि यो अहिले मेरो फाइनल्ली जस्तै फाइनल इक्जाम हो भनौँ न सेमेस्टरको फाइनल इक्जाम हो अस्ति त टेस्ट थियो होइन हो फाइनल इक्जामै छ होप राम्रो जाला पढ्यो भन्दा जाला अब पढ्नु चाहिँ पढ्नु छ तन्नै पढ्न लागि छ पढ्न चाहिँ तन्नै पढ्नुपर्ने छ अफ भएछ चार सकेको उप्रोमा पनि